नमस्कार साथीहरू, आज हामीले बेसिक इलेक्ट्रिकलको फर्स्ट लेक्चर यहाँ हेर्न गइरहेका छौँ, जसमा हामीले केही कुराहरू फन्डामेन्टल्स पढ्नेछौँ। जसमा सबभन्दा पहिले हामीले इलेक्ट्रिकल भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि भोल्टेज र करेन्ट। र अब भोल्टेज र करेन्ट भनेको के हो भन्दाखेरि भोल्टेज भनेको कुनै पनि चार्ज क्यूलाई एक पोइन्ट ए बाट पोइन्ट बी सम्म लिएर जानको लागि जति कार्य गर्नुपर्छ त्यसलाई भोल्टेज भनिन्छ। भोल्टेज V इक्वल टु हुन्छ W/Q। र करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज को टाइमको रेस्पेक्टमा कसरी फ्लो भइरहेछ त्यसलाई हामीले भन्छौँ करेन्ट। करेन्ट I इक्वल टु हुन्छ dQ/dt। र तपाईहरुले यीबाट यसको युनिट बनाउन सक्नुहुन्छ। जस्तै कार्यको युनिट हुन्छ जुल र चार्जको युनिट हुन्छ कुलाम। त जुल पर कुलाम यसको एउटा युनिट हो र अर्को युनिट तपाईहरुले यसको थाहा छ तपाईहरुलाई भोल्ट हुन्छ अर्को युनिट। र करेन्टको एउटा युनिट के बनाउन सकिन्छ भन्दाखेरि चार्जको युनिट हुन्छ कुलाम र टाइमको युनिट हुन्छ सेकेन्ड, कुलाम पर सेकेन्ड, या फेरि अर्को युनिट हुन्छ एम्पियर, जसलाई हामीले सर्टमा एएमपी लेख्ने गरेका छौँ। यो दुईटा युनिट हुन्छ। यो दुईटा युनिटहरु तपाईले याद राख्नु होला। र अब भोल्टेज र करेन्ट थाहा भइसकेपछि इलेक्ट्रिकलमा अरु पनि प्यारामिटरहरु हुन्छ, एलिमेन्टहरु हुन्छन्। त त्यसको बारेमा डिस्कस गरौँ अब। र यहाँ हामीले फेरि एकचोटि रिभाइज गर्दाखेरि भोल्टेज भनेको के हो भन्दाखेरि चाहिँ भोल्टेज इज द डिफरेन्स इन इलेक्ट्रिकल पोटेन्शियल बिट्विन टु पोइन्ट्स। जस्तै VA माइनस VB, चार्जलाई हामीले ए पोइन्टबाट बी पोइन्टमा लानलाई कति कार्य गर्नु पर्यो त्यो हुन्छ इलेक्ट्रिकल भोल्ट र त्यसको युनिट भोल्ट यहाँ हेर्नु होला। करेन्ट इज द फ्लो अफ इलेक्ट्रिक चार्ज थ्रू अ कंडक्टर। इट इज मेजर्ड इन एम्पियर। एम्पियरमा मेजर गरिन्छ, जस्तै मैले अहिले तपाईहरुलाई भनेको थिएँ। र 50 देखि लिएर 150 सम्मको मिली एम्पियरको करेन्ट अगर मान्छेलाई लाग्यो भनेदेखि डेथ पोसिबल हुन्छ। र यहाँ तेस्रो नम्बरमा हेर्नु होला रेजिस्टेन्स भनेको के भन्दाखेरि यसले ब्रेकरको काम गर्छ। फ्लो अफ करेन्टलाई अपोज गर्ने काम गर्छ, करेन्ट फ्लो भएकोलाई रोक्ने काम गर्छ, अपोज गर्ने काम गर्छ। र यसको युनिट हुन्छ ओममा। र रेजिस्टेन्स फाइन्ड गर्नलाई रेजिस्टेन्स इक्वल हुन्छ ρL/A। अब यो फर्मुलाबाट तपाईहरुले यसको रिलेसन निकाल्दाखेरि कसरी हेर्नुहुन्छ भन्दाखेरि रेजिस्टेन्स प्रोपोर्सनल हुन्छ लेन्थको। यदि कन्डक्टरको लेन्थ बढ्छ भनेदेखि रेजिस्टेन्स पनि बढ्ने गर्छ, र यदि कन्डक्टर मोटो छ जस्तो उसको एरिया ठुलो छ भनेदेखि रेजिस्टेन्स उसको कम हुन्छ। र रेजिस्टिभिटीको युनिट हुन्छ ओम मिटर। ओम मिटर हुन्छ रेजिस्टिभिटीको युनिट। र रेजिस्टिभिटी नेचर अफ मटेरियलमा डिपेन्ड गर्ने गर्छ। र अब कुनै पनि इलेक्ट्रिकल सर्किटको लागि सल्भ गर्नलाई सबभन्दा पहिले नियम आउँछ ओम्सको ल। बेसिक लहरु हुन्छन् जसमा ओम्स ल सबभन्दा पहिले आउँछ। ओम्स ल, किर्चअफ्स भोल्टेज ल, किर्चअफ करेन्ट ल तपाईहरुले पढ्नु भयो होला। ओम्स लले के भन्छ भन्दाखेरि कुनै पनि सर्किटमा फ्लो हुनेवाला करेन्ट त्यसमा लगाइएको जो पोटेन्शियल डिफरेन्स हुन्छ, भोल्टेज जो हुन्छ त्यसको प्रोपोर्सनल हुन्छ भनेर ओम्स लले भन्छ। र यो प्रोपोर्सनालिटी हटाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि एउटा कन्स्टेन्ट लाउने गरेका छौँ जसलाई हामीले R भन्छौँ। र यही R भनेको के हुन्छ भन्दाखेरि रेजिस्टेन्स हुन्छ जसको युनिट ओम हुन्छ, जस्तै कि हामीले यहाँ अघि नै पढिसकेका छौँ। र अब एसी को केसमा तपाईहरुले जस्तो ट्रान्सफर्मरमा हेर्नु भनेदेखि भोल्टेज बढ्दाखेरि करेन्टको भ्यालु घट्छ र करेन्टको भ्यालु बढ्दाखेरि भोल्टेजको भ्यालु घट्छ। ओम्स ल एप्लिकेबल हुन्छ ओन्ली कन्स्टेन्ट टेम्परेचरको लागि है। कन्स्टेन्ट टेम्परेचर भन्नाले स्थिर तापमान टेम्परेचर, ठीक छ। अब इलेक्ट्रिकलको टर्ममा भोल्टेज र करेन्ट आइसक्यो, रेजिस्टेन्स आइसक्यो हैन। त रेजिस्टेन्स भन्नाले के भन्दाखेरि एक प्रकारको लोड नै हो। त भोल्टेज र करेन्ट आएपछि के आउँछ भन्दाखेरि पावर आउँछ। र पावर के हुन्छ भन्दाखेरि भोल्टेज र करेन्टको मल्टिप्लिकेसन हुन्छ। अब अगाडि हामीले हेर्दाखेरि पावर फ्याक्टरहरु पनि आउँछ, त्यसलाई पनि हामीले इन्क्लुड गर्छौं। तर अहिलेको लागि चाहिँ पावर भनेको के हो भन्दाखेरि भोल्टेज र करेन्टको मल्टिप्लिकेसन हुन्छ। र पावर यहाँ हेर्नु होला। पावर इज द रेट एट विच इलेक्ट्रिकल एनर्जी इज ट्रान्सफर्ड बाइ इलेक्ट्रिक सर्किट। इलेक्ट्रिकल सर्किटले कति एनर्जी ट्रान्सफर गर्छ विथ रेस्पेक्ट टु टाइम, त्यो भनेको के हो भन्दाखेरि पावर। यानी पावर भन्नाले के हो भन्दाखेरि एनर्जी अपॉन टाइम। टाइमको रेस्पेक्टमा कति एनर्जी खपत गरेको छ कुनै पनि लोडले, त्यसलाई हामीले के भन्छौँ पावर भन्छौँ। इलेक्ट्रिकलको टर्ममा पावर आइसक्यो, करेन्ट र भोल्टेज आइसक्यो। अब के आउँछ भन्दाखेरि नेचर अफ सर्किट भन्नाले टाइप अफ सर्किट। अब सर्किट सिरिज हो कि प्यारलल हो कि हैन त्यो कुरा आउँछ। जस्तै कि घरहरुको वायरिङ जो हुन्छ केमा हुन्छ भन्दाखेरि प्यारललमा हुन्छ। प्यारललमा किन हुन्छ भन्दाखेरि प्यारललमा भोल्टेजको भ्यालु सेम हुने गर्दछ। अब यहाँ हेर्नु होला सबभन्दा पहिले सिरिज र प्यारलल सर्किट, सिरिज र प्यारलल सर्किट, सिरिज सर्किट र प्यारलल सर्किट है। सिरिज सर्किटमा कुनै पनि एलिमेन्ट जो जोडिएको हुन्छ यसरी जोडिया हुन्छ। यो बल्ब भयो हैन, यो सिरिजमा कनेक्ट छ। त सिरिजमा के हुन्छ भन्दाखेरि फ्लो हुनेवाला करेन्टको भ्यालु के हुन्छ सेम हुन्छ। र भोल्टेजको भ्यालु जस्तै यहाँ एउटा बल्ब जोडेका छौँ हामीले र अर्को बल्ब यहाँ जोडेका छौँ भनेदेखि
दुईटैको रेजिस्टेन्सले गर्दाखेरि भोल्टेज ड्रप दुईटैमा फरक फरक हुन्छ, तर करेन्टको भ्याल्यु सिरिज भएकोले सिरिजमा करेन्टको भ्याल्यु सेम हुने गर्छ। र एउटा कुरा अर्को भन्दाखेरि एमिटरलाई यदि तपाईँलाई सर्किटमा जोड्नु पर्छ भनेदेखि एमिटरलाई सधैँ सिरिजमा जोड्ने गर्छौँ, किनभनेदेखि सिरिजमा करेन्टको भ्याल्यु सेम हुन्छ। र एमिटरको इन्टर्नल रेजिस्टेन्स कति हुन्छ भन्दाखेरि एमिटरको इन्टर्नल रेजिस्टेन्स हुन्छ 0 हुन्छ। र अब कुरा गर्छौँ प्यारलल सर्किटको। प्यारलल सर्किटमा के हुन्छ भन्दाखेरि प्यारलल सर्किटमा भोल्टेज इच ब्रान्चमा सेम हुन्छ। जस्तै यहाँ तपाईँहरूले भोल्टेज सप्लाई दिनुभयो हैन, अब यहाँबाट एउटा लोड भयो, अर्को लोड R2 R1 R2 भोल्टेज V। अब यी दुईटा लोडले करेन्ट क्यारी गर्ने क्यापेसिटी बेग्लै हुन्छ, किन भन्दाखेरि भ्याल्यु अफ रेजिस्टेन्स आर डिफ्रेन्ट। इफ द भ्याल्यु अफ रेजिस्टेन्स आर सिमिलर देन द करेन्ट डिभिजन बिट्विन टू लोड्स इज इक्वल है। जस्तै यहाँबाट करेन्ट आई फ्लो भइरहेको छ, यदि दुईटैको भ्याल्यु सेम भयो भनेदेखि चाहिँ दुईटैले बराबरी करेन्ट लिन्छ, आधी करेन्ट लिन्छ। तर भ्याल्यु डिफर गरेमा दुईटैको एक्रस करेन्ट जो हुन्छ डिफ्रेन्ट हुन्छ, तर भोल्टेज एक्रस इच लोड इज सेम। त्यही भएर हामीले प्यारललमा कनेक्सन गर्ने गर्छौँ घरको वायरिङहरू गर्दाखेरि। अब सिरिज र प्यारलल सर्किट भइसकेपछि सर्किटको एनालिसिस पनि गर्नुपर्छ, र एनालिसिस गर्नको लागि दुईटा लज हुन्छन्, किर्चअफ करेन्ट ल र किर्चअफ भोल्टेज ल। किर्चअफ करेन्ट ल र किर्चअफ भोल्टेज ल हामीले यहाँ हेर्छौँ। किर्चअफ करेन्ट ललाई हामीले के भन्छौँ भन्दाखेरि नोडल एनालिसिस पनि भन्ने गर्छौँ, किन भन्दाखेरि किर्चअफ करेन्ट लले के भन्छ भन्दाखेरि कुनै पनि एउटा पोइन्टमा आउने करेन्ट र जाने करेन्ट, इनकमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुन्छ भन्दाखेरि इक्वल हुन्छ भन्नाले समेसन अफ आई इक्वल टु हुन्छ 0। समेसन अफ आई इक्वल टु 0 हुन्छ। र सर्किट एनालिसिसको लागि जो हुन्छ किर्चअफ भोल्टेज ल, यो केसीएल को ल भयो, र केवीएल लले के भन्छ भन्दाखेरि कुनै पनि सर्किटमा हुने टोटल भोल्टेज ड्रप भन्नाले सप्लाई भोल्टेज प्लस लोडको एक्रस भोल्टेज सबैलाई जोड्दाखेरि के हुन्छ भन्दाखेरि 0 हुन्छ। केवीएल ल, केसीएल ल किर्चअफको फर्स्ट ल हो, र केवीएल ल किर्चअफको सेकेन्ड ल हो। केसीएल ल जो हुन्छ चार्ज कन्जर्भेसनमा बेस्ड हुन्छ, र केवीएल ल एनर्जी कन्जर्भेसनमा बेस्ड हुन्छ। करेन्टको कुरो गर्दाखेरि करेन्ट पनि अब दुई खाले हुन जान्छ, एसी र डिसी, अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्ट। अल्टरनेटिङ करेन्ट भनेको के हुन्छ भन्दाखेरि टाइमको हिसाबले चेन्ज हुँदै जान्छ पेरियोडिकली, र डाइरेक्ट करेन्ट भनेको के हुन्छ भन्दाखेरि कन्स्टेन्ट हुन्छ, जसको फ्रिक्वेन्सी 0 हुन्छ, त्यसलाई भन्छौँ हामीले डाइरेक्ट करेन्ट। अब यी सब करेन्टको कुरा भयो, र बेसिक कम्पोनेन्ट जो कि इलेक्ट्रिकलको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो भनेको के हो भन्दाखेरि बेसिक कम्पोनेन्ट इलेक्ट्रिकलको लागि बेसिक कम्पोनेन्ट इलेक्ट्रिकलको हुन्छ रेजिस्टर, क्यापेसिटर, इन्डक्टर, डायोड, ट्रान्जिस्टर, इच विथ स्पेसिफिक फङ्सन इन इलेक्ट्रोनिक सर्किट। रेजिस्टेन्सले के गर्छ भन्दाखेरि करेन्टको फ्लोलाई अपोज गर्छ, क्यापेसिटरले इलेक्ट्रिकल एनर्जी स्टोर गर्छ, इन्डक्टरले म्याग्नेटिक एनर्जी स्टोर गर्छ, डायोडको युज हामीले के गर्छौँ भन्दाखेरि एज अ रेक्टिफायर युज गर्छौँ, ट्रान्जिस्टरको लागि पनि एज अ एम्प्लिफायर पनि युज हुन्छ ट्रान्जिस्टर। र यति कुरा चाहिँ बेसिक इलेक्ट्रिकलको सबभन्दा मुख्य जो जरुरी पर्ने कुराहरू छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भनेदेखि साथीहरूसँग सेयर गर्नुहोला, र कमेन्ट गरेर बताउनु होला कि अगाडि तपाईँहरूले कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ। यो पहिलो लेक्चर हो, यस पछाडि अरू लेक्चर पनि आउँछ, र त्यस पछाडि हामीले एमसीक्यू पनि सल्भ गर्नेछौँ यसैको बेसिसमा।